नमस्ते सबैजनालाई शेयर मार्केट च्यानलमा यहाँहरुलाई स्वागत छ। आजदेखि एउटा नयाँ हाइड्रो पावर कम्पनीले आईपीओ निष्कासन गर्दैछ र यो कम्पनीको आईपीओ मा लगानी गर्नुभन्दा पहिले यो कम्पनीको बारेमा राम्रै जानकारी लिनु होला अनि मात्र लगानी गर्नु होला। त्यसैले आजको यस भिडियोमा म तपाईहरुलाई ग्रीन लाइफ हाइड्रो पावर कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिन जाँदै छु। जस्तै कम्पनीको म्यानेजमेन्ट के कस्तो छ, कम्पनीको फन्डामेन्टल इन्डिकेटरहरु कस्तो छ र साथै यो कम्पनीको आईपीओ मा कति किता एप्लाई गर्ने र दोस्रो बजारमा यो कम्पनीको पहिलो कारोबार कतिमा हुन्छ, यी सबै जानकारी म तपाईहरुलाई यस भिडियोमा दिन जाँदै छु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला र भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला। अब यो भिडियो सुरु गरौँ। ग्रीन लाइफ हाइड्रो पावर एउटा जलविद्युत कम्पनी हो र यो कम्पनीको स्थापना विक्रम सम्वत 2066 साल असोज 4 गते भएको थियो र यो कम्पनीको रजिस्ट्रार कार्यालय कमल पोखरीमा रहेको छ र पछि विक्रम सम्वत 2074 साल असाढ 9 गते यो कम्पनी प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेड कम्पनीमा परिणत भएको थियो र यस कम्पनीले खानीखोला 1 नाम गरेको प्रोजेक्ट अहिले निर्माण गर्दैछ र यो प्रोजेक्ट चाहिँ दोलखा जिल्लाको गौरीशंकर गाउँपालिकामा निर्माणाधीन छ। कम्पनीले विद्युत उत्पादन गर्ने लाइसेन्स प्राप्त गरिसकेको छ र यो लाइसेन्सको भ्यालिडिटी विक्रम सम्वत 2103 वैशाख 28 गतेसम्म रहनेछ र यस कम्पनीले नेपाल इलेक्ट्रिसिटी अथोरिटीसित विद्युत खरिद बिक्री गर्ने सम्झौता पनि गरिसकेको छ। प्रोडक्सन कम्प्लिट गरिसकेपछि यानी यसले चाहिँ तोकिएको रेटमा चाहिँ कम्पनीको इलेक्ट्रिसिटीहरु खरिद गर्नेछ र कम्पनीले जति आफ्नो कर्मचारीहरुको लागि आईपीओ छुट्याएको छ, यदि त्यो सबै आईपीओ बिक्री नभएमा त्यो बेला सर्वसाधारणले ती सबै आईपीओ पाउनेछन्। अब यो प्रोजेक्टको कुरा गरौँ। कम्पनीले निर्माण गरिरहेको प्रोजेक्टको नाम चाहिँ खानीखोला 1 हो र यस कम्पनीले इलेक्ट्रिसिटी प्रोडक्सन गर्नको लागि 3 वटा खोलाको पानी मिसाएर विद्युत उत्पादन गर्नेछ। त्यसमा चाहिँ खानीखोला, अर्को चाहिँ हनापु खोला र त्यस्तै नाप्के खोला, यी 3 वटा खोलाको पानी प्रयोग गरेर विद्युत उत्पादन गर्नेछ। इलेक्ट्रिसिटी जेनेरेसन डेट चाहिँ विक्रम सम्वत 2078 साल वैशाख 1 गते रहेको छ। कम्पनीले अर्को वर्ष आफ्नो फर्स्ट फेजबाट विद्युत उत्पादन गर्नेछ। कम्पनीले निर्माण गरेको प्रोजेक्टको क्षमता 40 मेगावाट छ र प्रति मेगावाट बिजुली उत्पादन गर्न 19 करोड 13 लाख रुपैयाँ खर्च गरेको छ। यो कस्ट चाहिँ निकै नै हाई हो, किनभने यो भन्दा पहिले माउन्टेन एनर्जी कम्पनीले आफ्नो पर मेगावाट कस्ट चाहिँ 13 करोडमा सीमित गरेको थियो र कुल लागत 7 अर्ब 65 करोड रुपैयाँ लाग्ने छ। यो पर मेगावाट कस्ट बढ्नुको कारण चाहिँ ब्याज खर्च र अर्को चाहिँ सञ्चालन खर्च रहेको छ। नर्मल पेब्याक पिरियड अनुसार यस कम्पनीको लगानी 8 वर्षमा फिर्ता हुनेछ र त्यस्तै डिस्काउन्टेड पेब्याक पिरियड अनुसार यस कम्पनीको लगानी 17 वर्षमा फिर्ता हुनेछ। यो नर्मल पेब्याक पिरियड र अर्को चाहिँ डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ यो दुवै धेरै नै हाई हो। पेब्याक पिरियड जति थोरै भयो त्यति नै राम्रो हुन्छ र लगानीकर्ताहरूले त्यति नै छिटो प्रतिफल पाउनेछन्। यो भन्दा पहिले माउन्टेन एनर्जी कम्पनीले आईपीओ निष्कासन गरेको थियो र त्यो कम्पनीको पेब्याक पिरियड चाहिँ 5 देखि 8 वर्षसम्म थियो र इन्भेस्टमेन्ट डिसिजन गर्दा जहिले पनि हामी डिस्काउन्टेड पेब्याक पिरियडलाई कन्सिडर गर्छौं, किनभने डिस्काउन्टेड पेब्याक पिरियडले चाहिँ हरेक वर्ष जुन इन्फ्लेसन बढिरहेको छ त्यो सबैलाई चाहिँ कन्सिडर गर्छ, जसले गर्दा नर्मल पेब्याक पिरियड भन्दा राम्रो चाहिँ डिस्काउन्टेड पेब्याक पिरियड हुन्छ। कम्पनीले इलेक्ट्रिसिटी प्रोडक्सन चाहिँ 2 फेजमा गर्नेछ। सबैभन्दा पहिले आफ्नो 25 मेगावाटको प्लान्टबाट इलेक्ट्रिसिटी प्रोडक्सन गर्नेछ अनि मात्र 15 मेगावाटको प्लान्टबाट दोस्रो चरणमा इलेक्ट्रिसिटी प्रोडक्सन गर्नेछ। त्यस्तै 15 मेगावाटबाट इलेक्ट्रिसिटी प्रोडक्सन गर्न अझै 1 वर्ष लाग्नेछ। अब यस कम्पनीको आईपीओ को बारेमा कुरा गरौँ। कम्पनीले 34,96,400 किता आईपीओ निष्कासन गर्दैछ र आईपीओ निष्कासन गरेको कुल संख्यामा कम्पनीले जुन लोकलहरुको लागि पनि आईपीओ निष्कासन गरेको थियो त्योबाट बिक्री नभएको आईपीओ पनि अहिले सर्वसाधारणमा निष्कासन गर्न लागेको छ र यो कुल निष्कासनमा कम्पनीले जुन स्थानीय बासिन्दाहरुको लागि आईपीओ बिक्री गरेको थियो र त्योबाट जति आईपीओ बिक्री भएन त्यो आईपीओ पनि अहिले बिक्री गर्दैछ। कुल निष्कासनको 5% कम्पनीले सामूहिक लगानी कोषको लागि छुट्याइएको छ। त्यस्तै 2% कम्पनीका कर्मचारीहरुको लागि छुट्याइएको छ र बाँकी रहेको 32,51,652 किता सर्वसाधारणको लागि छुट्याइएको छ। यहाँबाट हेर्दा यस कम्पनीका आईपीओ जम्मा 3,25,165 जना लगानीकर्ताहरूले 10-10 किताको दरले पाउनेछन् र बाँकी रहेको 2 वटा एक्स्ट्रा किता चाहिँ 2 जनाले 11 किताको दरले पाउनेछन्। कम्पनीले माघ 23 गतेदेखि लिएर माघ 27 गतेसम्म आईपीओ को बिक्री खुला गर्नेछ।
यदि यो 4 दिनभित्रमा कम्पनीको सबै सेयर बिक्री नभएमा ढिलोमा यस कम्पनीको आइपिओ फागुन 7 गतेसम्म खुला रहनेछ। तपाईले यस कम्पनीको आइपिओमा मिनिमम 10 किता एप्लाई गर्न सक्नुहुन्छ र म्याक्सिमम 1 लाख कितासम्मको लागि आवेदन दिन पाउनुहुन्छ। यस कम्पनीको आइपिओलाई के रेटिङ नेपालले बी+ को रेटिङ दिएको छ। यस्तो रेटिङ पाएको कम्पनीको आइपिओमा तपाईले लगानी गर्नुभयो भने जोखिम धेरै हुन्छ। अब यस कम्पनीको आइपिओमा कति किता एप्लाई गर्ने? मेरो विचारमा यस कम्पनीको आइपिओमा तपाईले 10 किता एप्लाई गर्नुभयो भने पर्याप्त हुन्छ, किनभने यो भन्दा पहिले आएको निफ्राको आइपिओमा करिब 14 लाख जना लगानीकर्ताहरूले आवेदन बुझाएका थिए र त्यही सेरोफेरोमा यो कम्पनीको पनि आइपिओमा लगानीकर्ताहरूले आवेदन बुझाउने छन्। जम्मा यस कम्पनीको आइपिओ 3,25,165 जना लगानीकर्ताहरूले पाउने छन्। त्यसैले बेटर तपाईले 10 किता एप्लाई गर्नुभयो भने त्यो चाहिँ सफिसिएन्ट हुन्छ। आइपिओको मूल्य 100 रुपैयाँ छ। अब यस कम्पनीको क्यापिटल स्ट्रक्चरको कुरा गर्दा अधिकृत पुँजी 2 अर्ब 50 करोड रुपैयाँ रहेको छ। त्यस्तै जारी पुँजी 1 अर्ब 80 करोड छ र हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 45 करोड रुपैयाँ छ र आइपिओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 80 करोड रुपैयाँ हुनेछ। यस कम्पनीमा 80% लगानी संस्थापकहरूको छ भने बाँकी रहेको 20% मा स्थानीय बासिन्दा, सर्वसाधारण, सामूहिक लगानी कोष र कम्पनीका कर्मचारीहरूको हुनेछ। बोर्ड अफ डाइरेक्टरमा यस कम्पनीका अध्यक्ष पदमा याङचिङ डोल्मा लामाजी हुनुहुन्छ र उहाँसित कञ्चनजङ्घा कार्पेट लिमिटेडको अनुभव छ र त्यसपछि अरु 5 वटा डाइरेक्टरको नाम तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। धेरै डाइरेक्टरहरूले आफ्नै बिजनेसहरू सञ्चालन गरेका छन् र कतिपयले चाहिँ हाइड्रो पावरमा पनि काम गरेका छन्। यो कम्पनीको बोर्ड अफ डाइरेक्टरले चाहिँ मलाई त्यति धेरै चित्त बुझाएन। अब म तपाईहरुले यो कम्पनीको फाइनान्शियल हाइलाइटतिर लग्दै छु। सबैभन्दा पहिले यो कम्पनीको शेयर क्यापिटल यहाँ तपाई हेर्न सक्नुहुन्छ। लास्ट 3 इयर को डेटा दिइएको छ र साथै नेक्स्ट 3 इयर को डेटा दिइएको छ। 74-75 मा यो कम्पनीको पेड अप क्यापिटल 1 अर्ब 40 करोड थियो। त्यस्तै 75-76 मा कम्पनीले स्थानीय बासिन्दाहरुमा आइपी निष्कासन गरेको थियो, जसले गर्दा यो कम्पनीको पेड अप क्यापिटल बढेको छ। त्यस्तै अब 77-78 मा कम्पनीले आइपीओ निष्कासन गरेर आफ्नो पेड अप क्यापिटल बढाएको छ र यहाँबाट तपाई हेर्न सक्नुहुन्छ कम्पनीको आगामी 3 वर्षमा पेड अप क्यापिटल बढेको छैन, जसले गर्दा यहाँबाट बुझ्न सकिन्छ कम्पनीले आफ्नो शेयर धनीहरुलाई बोनस शेयर अथवा राइट शेयर दिने छैन। अर्को फाइनान्शियल इन्डिकेटर चाहिँ रिजर्भ एन्ड सरप्लस छ। कम्पनीको रिजर्भमा अहिले 1 रुपैयाँ पनि छैन। त्यस्तै यो वर्षको अन्त्यसम्म पनि कम्पनीको रिजर्भमा 1 रुपैयाँ पनि हुने छैन। कम्पनीको रिजर्भ बरु नेगेटिभ नै छ। 78-79 र अर्को 79-80 मा चाहिँ कम्पनीले आफ्नो रिजर्भ बढाउने टार्गेट लिएको छ। अब कतिको सफल हुन्छ त्यो चाहिँ पछि कम्पनीको रिपोर्ट आएपछि मात्र हामीले थाहा हुन्छ। त्यसैले कम्पनीको रिजर्भ जति धेरै बलियो भयो त्यति नै धेरै कम्पनीलाई भविष्यमा आउने आपद विपदबाट बचाउनेछ। अर्को फाइनान्शियल इन्डिकेटर चाहिँ डेब्ट छ। कम्पनीको हरेक वर्ष ऋण चाहिँ बढ्दै गएको छ, तर 77-78 र 78-79 देखि कम्पनीको ऋण चाहिँ घट्दो छ, किनभने कम्पनीले जुन आइपीओ निष्कासन गरेको छ त्योबाट जम्मा हुने पैसाबाट कम्पनीले आफ्नो ऋण भुक्तानी गर्नेछ, जसले गर्दा कम्पनीको डेब्ट चाहिँ आगामी 3 वर्षमा घटेको छ। अर्को चाहिँ रेभेन्यू फ्रम सेल अफ इलेक्ट्रिसिटी। कम्पनीको अहिलेसम्म प्रोजेक्ट चाहिँ कम्प्लिट भएको छैन, जसले गर्दा कम्पनीले अहिलेसम्म इलेक्ट्रिसिटी बिक्री गरेर रेभेन्यू अर्न गरेको छैन। तर 77-78 मा कम्पनीले आफ्नो फर्स्ट फेजको इलेक्ट्रिसिटी प्रोडक्सन गर्ने टार्गेट लिएको छ र यदि फर्स्ट फेजको इलेक्ट्रिसिटी प्रोडक्सन सुरु भयो भने कम्पनीले आफ्नो विद्युत बिक्रीबाट आय आर्जन गर्नेछ। हाइड्रो पावर कम्पनीहरुको मेन इन्कम भनेकै सेल अफ इलेक्ट्रिसिटी हो र त्यसो पनि कम्पनीले एनईएसित इलेक्ट्रिसिटी सेल गर्ने एग्रिमेन्ट चाहिँ गरिसकेको छ। अब इलेक्ट्रिसिटी प्रोडक्सन कम्प्लिट भइसकेपछि विद्युत खरिद बिक्री सुरु हुनेछ। त्यसपछि अर्को चाहिँ नेट प्रॉफिट छ। अब कम्पनीले जब आफ्नो इलेक्ट्रिसिटी प्रोडक्सन सुरु गरिसकेपछि अनि मात्र कम्पनीको नेट प्रॉफिट त्यहाँबाट सुरु हुन्छ। अहिलेसम्म कम्पनी चाहिँ लसमै छ। यो आर्थिक वर्ष पनि कम्पनी लसमै छ र अर्को आर्थिक वर्षदेखि कम्पनी चाहिँ नाफामा जान्छ। अब भविष्य कसैलाई थाहा हुँदैन, त्यसैले यो चाहिँ एउटा डेटा मात्र हो। अब कम्पनीले नाफा आर्जन गर्छ कि गर्दैन त्यो चाहिँ पछि कम्पनीको रिपोर्टबाट नै थाहा हुन्छ। त्यस्तै कम्पनीको ईपीएस, कम्पनीको नेट प्रॉफिट छैन भने अब्भियसली ईपीएस पनि
हुँदैन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 77-78 मा एउटा शेयरमा कम्पनीले ₹1.32 घाटा खाएको छ र अर्निङ पर शेयर जति धेरै हाई भयो त्यति नै धेरै लगानीकर्ताहरूले डिभिडेन्ड पाउने सम्भावना हुन्छ। अर्को चाहिँ नेटवर्थ पर शेयर। नेटवर्थ पर शेयर भनेको कम्पनीको जति एसेट छ, एसेटबाट लायबिलिटी घटाइसकेपछि बाँकी रहेको जति इक्विटी हुन्छ त्यसलाई चाहिँ नम्बर अफ आउटस्ट्यान्डिङ शेयरले डिभाइड गरिन्छ र जति भ्यालु आउँछ त्यो नै नेटवर्थ पर शेयर हुन्छ। नेटवर्थ पर शेयरबाट कम्पनीको एक्चुअल भ्यालु थाहा हुन्छ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ लास्ट 3 इयरमा कम्पनीको नेटवर्थ चाहिँ 100 कै हाराहारीमा छ, जसले गर्दा यहाँबाट के बुझ्न सकिन्छ भने 76-77 लाई हामीले कन्सिडर गर्यो भने यहाँबाट के बुझ्न सकिन्छ भने 99 को सामान हामी अहिले 100 मा किन्दैछौँ। यदि इन केस कम्पनी चाहिँ टाट पल्ट्यो भने त्यो बेला एउटा लगानीकर्ताहरूले 99 रुपैयाँ चाहिँ पाउनेछन् र यो नेटवर्थ पर शेयरकै आधारमा दोस्रो बजारमा यो कम्पनीको कारोबार चाहिँ कति मूल्यमा हुन्छ त्यो प्राइस पनि यो नेटवर्थ पर शेयरबाटै निर्धारण हुन्छ। जब दोस्रो बजारमा कम्पनी चाहिँ लिस्ट हुन्छ त्यो बेला नेप्सीले एउटा ओपनिङ प्राइस रेन्ज तोकेर दिन्छ र त्यो ओपनिङ प्राइस रेन्ज भित्र चाहिँ कुनै पनि नयाँ कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार सुरु हुन्छ। अब यो कम्पनीले नेप्सीबाट कति ओपनिङ रेन्ज पाउँछ त्यो म तपाईहरुले यहाँ क्याल्कुलेट गरेर देखाइदिन्छु। जहिले पनि हामी एक्चुअल डेटालाई चाहिँ लिने गर्छौं, त्यो पनि लास्ट इयरको एक्चुअल डेटालाई लिने गर्छौं। यहाँ चाहिँ 76-77 को नेटवर्थलाई लिएर ओपनिङ प्राइस रेन्ज निर्धारण गरिन्छ। 76-77 को नेटवर्थ चाहिँ 99.67 हो। यसलाई चाहिँ इन्टु 3 ले मल्टिप्लाई गरेपछि जति आउँछ त्यो चाहिँ म्याक्सिमम प्राइस रेन्ज र यो 99.67 चाहिँ मिनिमम प्राइस रेन्ज भन्नाले 99.67 मिनिमम प्राइस रेन्ज र यसलाई इन्टु 3 गरेर 299.01 जति आयो त्यो चाहिँ म्याक्सिमम प्राइस रेन्ज र यो भित्रमा यो कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार सुरु हुन्छ। प्रायजसो कम्पनीहरुको दोस्रो बजारमा पहिलो कारोबार चाहिँ म्याक्सिमम प्राइस रेन्जमै हुन्छ। यो भन्दा पहिले आएको माउन्टेन इनर्जी र अर्को चाहिँ युनाइटेड इडी मार्ट, यी दुवै कम्पनीको आईपीओ को दोस्रो बजारमा खरिद बिक्री म्याक्सिमम प्राइस रेन्जबाटै सुरु भएको थियो, जसले गर्दा हामी आशा गर्दैछौं यो कम्पनीको पनि दोस्रो बजारमा म्याक्सिमम प्राइस रेन्जमै कारोबार सुरु हुन्छ र लगानीकर्ताहरूले डबल अथवा ट्रिपल रिटर्न पाउनेछन्। त्यसपछि अर्को चाहिँ नेटवर्थ पर शेयर जति धेरै भयो त्यति नै राम्रो हुन्छ। कम्पनीको नेटवर्थ पर शेयर पनि भविष्यमा बढ्ने प्रक्षेपण यहाँ गरिएको छ। अर्को चाहिँ कम्पनीले किन आईपीओ निष्कासन गर्दैछ, आईपीओ निष्कासन पछाडीको कारण के छ? कम्पनीले आईपीओबाट जे जति पैसा सङ्कलन गर्छ त्यो पैसाबाट आफ्नो कर्जा भुक्तानी गर्नेछ र साथै अन्य दायित्वहरू पनि भुक्तानी गर्नेछ, जसले गर्दा कम्पनीको डेब्ट चाहिँ हरेक वर्ष घट्दो क्रममा छ। कम्पनी कुन पर्सपेक्टिभबाट राम्रो छ र कुन पर्सपेक्टिभबाट नराम्रो छ। कम्पनीले आफ्नो विद्युत उत्पादन गरिसकेपछि 10 वर्षसम्म 100% आयकरमा छुट पाउनेछ र त्यसपछि अर्को 5 वर्ष 50% आयकर छुट पाउनेछ, जसले गर्दा लगानीकर्ताहरूले धेरै डिभिडेन्ड पाउने भयो। अर्को चाहिँ कम्पनीले एनईएसित पावर पर्चेज एग्रिमेन्ट चाहिँ अलरेडी साइन गरिसकेको छ। इलेक्ट्रिसिटी प्रोडक्सन स्टार्ट हुनुबित्तिकै एनईएसित खरिद बिक्री यसको सुरु हुन्छ र तेस्रो चाहिँ कम्पनीको फर्स्ट फेज अफ इलेक्ट्रिसिटी चाहिँ छिटो नै कम्प्लिट हुन्छ र त्यहाँबाट आय आर्जन हुनेछ। अलमोस्ट 95% चाहिँ काम कम्प्लिट भइसकेको छ र बाँकी रहेको काम चाहिँ छिटो नै कम्प्लिट हुनेछ। कम्पनीले 78 वैशाख 1 गते आफ्नो फर्स्ट फेज अफ इलेक्ट्रिसिटी प्रोडक्सन गर्ने लक्ष्य लिएको छ। अब कतिको चाँडो गर्छ त्यो चाहिँ कम्पनीमै भर पर्छ। अर्को चाहिँ यस कम्पनीको विकनेस चाहिँ के छ? सबैभन्दा फर्स्ट विकनेस चाहिँ यो कम्पनीको हाई प्रोडक्सन कस्ट छ। कम्पनीको जुन प्रति मेगावाटको लागत छ त्यो एकदमै हाई छ। यो भन्दा पहिले आएको माउन्टेन इनर्जी कम्पनीको प्रति मेगावाट लागत चाहिँ 13 करोड रुपैयाँ थियो, तर यस कम्पनीको लागत चाहिँ 19 करोड छ। यो चाहिँ एकदमै हाई हो। अर्को चाहिँ हायर पीबीपी, अर्को चाहिँ डीपीबी। कम्पनीको जुन पेब्याक पिरियड हुन्छ जति थोरै भयो त्यति नै राम्रो हुन्छ। लगानीकर्ताहरूले त्यति नै छिटो प्रतिफल पाउन सुरु गर्छन्, तर यहाँ चाहिँ त्यस्तो छैन। डिस्काउन्टेड पेब्याक पिरियड नै 17 वर्ष छ। त्यो भनेको लगानीकर्ताहरूले त्यति राम्रो रिटर्न पाउने छैनन्। त्यसो पनि यो हाइड्रो पावर कम्पनी हो र हाइड्रो पावर कम्पनीले प्राय जसो 4-5 वर्षपछि मात्र
रेभेन्यू स्टार्ट गर्छ, जसले गर्दा पनि यो कम्पनीको फन्डामेन्टल चाहिँ विक हुन सक्छ। त्यसपछि अर्को चाहिँ यो कम्पनीको बोर्ड अफ डाइरेक्टरमा भएका व्यक्तिहरू त्यति धेरै एक्सपिरियन्स छैनन् र उहाँहरूसित हाइड्रो पावरको बारेमा त्यति धेरै राम्रो ज्ञान छैन, किनभने प्रायजसो प्रमोटरहरू हाइड्रो पावर भन्दा बाहेकका बिजनेसहरुमा आबद्ध छन्, जसले गर्दा पनि यो हुन सक्छ। अब यस कम्पनीको आईपीओ तपाई मेरो शेयरबाट भर्न सक्नुहुन्छ। मेरो शेयरबाट आईपीओ कसरी एप्लाई गर्ने त्यसमा हामीले अलरेडी भिडियो बनाइसकेका छौं। त्यो भिडियो हेर्नको लागि राइट साइडको टपमा आई बटन छ, यसमा क्लिक गर्नु होला, त्यहाँबाट तपाई हेर्न सक्नुहुन्छ र साथै मैले त्यस भिडियोको लिंक डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। अब यो कम्पनीको आईपीओमा लगानी गर्ने कि नगर्ने? आईपीओमा त मजाले लगानी गर्नुहोस्, किनभने जम्मा 10 किता हो र सर्ट टर्ममा तपाईले यो कम्पनीबाट राम्रो रिटर्न पाउनुहुन्छ, किनभने यो भन्दा पहिले युनाइटेड इदिमार्दी कम्पनी चाहिँ दोस्रो बजारमा म्याक्सिमम प्राइस रेन्जमा ओपन भएको थियो र त्यो कम्पनीको अर्निङ पर शेयर -12 थियो र नेट वर्थ चाहिँ 83 थियो। तैपनि त्यति राम्रो प्राइसमा ओपन भयो र 1-2 दिनसम्म चाहिँ सर्किट हान्यो। त्यसपछि मात्र त्यो कम्पनी चाहिँ तल घट्यो र अहिले पनि 200 भन्दा माथि नै कारोबार भइरहेको छ। त्यसैले सर्ट टर्ममा तपाईले यो कम्पनीबाट राम्रो रिटर्न पाउनुहुन्छ, तर लङ टर्ममा यही तपाईले दोस्रो बजारबाट यो कम्पनी किनेर आफ्नो पोर्टफोलियोमा थप्नु भयो र लङ टर्मको अपेक्षा गर्नुभयो भने मलाई लाग्छ लङ टर्ममा तपाईले यो कम्पनीले त्यति राम्रो प्रतिफल दिने छैन। त्यसैले कुनै कम्पनीमा लगानी गर्नुभन्दा पहिले त्यो कम्पनीको फन्डामेन्टल स्ट्याटसहरु राम्रै ध्यान दिनु होला। त्यसैले यो भिडियो भनेको आईपीओ को लागि मात्र हैन, तपाईले दोस्रो बजारमा पनि यो भिडियोले धेरै हेल्प गर्नेछ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईले कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम चाहिँ कमेन्ट बक्समा लेख्नु, हामी सक्दो छिटो भन्दा छिटो त्यो टपिकमा भिडियो लिएर आउने छौं। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नु होला।